आजभन्दा झन्डै केही 7-8 वर्ष अगाडि म साझा सहलको एउटा कार्यक्रममा तत्कालीन बहालवाला मन्त्रीसँग गेटाको हस्पिटलको बारेमा कुरा गर्दै थिएँ। प्रश्न चाहिँ माननीय मन्त्रीज्यूलाई, म सन्तोष उपाध्याय महाराजगञ्जमा 4th वर्ष MBBS पढ्दैछु, मेरो घर अछाम। विकेन्द्रीकरण तथा राज्य स्रोतमा समान पहुँचको मुद्दा पेचिलो बनिरहेको अवस्थामा नेपालको मानव विकास सतराङ्कमा निकै तल रहेको र 40 लाख जनसङ्ख्या भएको सुदूरपश्चिममा चाहिँ एउटा पनि मेडिकल कलेज नरहेको र 40 लाखकै जनसङ्ख्या भएको काठमाडौँमा 8 मेडिकल कलेज सञ्चालन भइरहेको र त्यसमा थप अरू मेडिकल कलेजलाई पनि स्वीकृति दिनुमा चाहिँ हामीहरूको सरकारको कमजोरी छ कि छैन? अनि बारम्बार धनगढी आइरहेको पनि गेटा हस्पिटलको यसरी चाहिँ भिजिट गर्न पाएको छैन। यो भिडियोमा म तपाईँहरूलाई गेटा हस्पिटललाई पब्बीबाट ड्रोन भ्यू र यहाँको अन्य कुराहरू पनि जानकारी गराउनेछु। आइ एम सो ग्ल्याड द्याट दिस हस्पिटल इज फाइनली गोइङ टु स्टार्ट भेरी सुन। कन्स्ट्रक्सन वर्क भइरहेको छ। गोविन्दजी सरको आन्दोलनले केही हदसम्म सकारात्मक परिवर्तन ल्याउँदैछ। यो गेटा हस्पिटलको रमाइलो पार्ट चाहिँ यहाँ बिरामी कुरुहरूको लागि बनाएको यो बिल्डिङ, यो चाहिँ डक्टर्सहरूको लागि क्वार्टर भयो। त्यसपछि यो चाहिँ गेस्ट हाउस र गेस्ट हाउसको पछाडिको क्यान्टिन, त्योभन्दा पछाडिको चाहिँ होस्टेलहरू स्टुडेन्टहरूको लागि। त्यो बिल्डिङ चाहिँ बेसिक साइन्स बिल्डिङ हो र राइट नाउ वी आर इन हस्पिटल बिल्डिङ। ठ्याक्कै हस्पिटल बिल्डिङ भयो मेन हस्पिटल। हामी यो इमर्जेन्सी एक्जिट कुनै समस्या परेको बेलामा यताबाट जाने भनेर यो इमर्जेन्सी एक्जिटबाट चाहिँ भित्र छिर्दैछौँ। एन्ड दिस प्लेस इज ब्युटिफुल, एकदम राम्रो बनिरहेको रहेछ। आइ एम सो ह्याप्पी। पछाडि भयो एउटा खोला छ, एउटा यहाँ बटरफ्लाई सेप छ क्या हाम्रो जग्गा। ए हजुर, यतापट्टि गएको भने यो रुखहरू छ नि जग्गा, हजुर त्यहाँसम्म टावर देखिरहेको नि बिल्डिङ भन्ने हजुर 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 त्यहाँसम्म रातो, यो चाहिँ आफ्नो अस्पताल यो। बेसिक साइन्स प्रशासनको भवन भयो, यहाँ चाहिँ ओभरहेड ब्रिज बन्ने भयो। हाम्रो टिचिङ हस्पिटलमा चाहिँ यस्तो सानो ठाउँ छ, काठमाडौँभित्र भयो नि त हजुर। ड्रोन क्रास भयो होइन, ब्याट्री यता छ, पङ्खा हामी चाहिँ यहाँ छौँ। काम गर्ला त यसले, अब गर्छ। क्यामेरा चाहिँ एकदम इन्ट्याक्ट छ, ब्याट्री चाहिँ यहाँ ठोकेको रहेछ, खस्यो। तर अब हामी फेरि एउटा यताको यो पनि निस्केछ, भनेको यो पङ्खा ठोकेछ एउटा है। अब ट्राई है त, यसको पङ्खाहरू चाहिँ खसिराखेको छ। अब मसँग एक्स्ट्रा पेयर चाहिँ छ, त्यही भएर काम गर्छ। ह्युज स्पेसियस छ यो, एकदमै राम्रो लाग्यो मलाई गेटा हस्पिटलको कन्सेप्ट। कन्स्ट्रक्सन गोइङ अन, एकदम ऱ्यापिड कन्स्ट्रक्सन भइरहेको छ। इन्जिनियर्स, डक्टर्स अनि सबै सम्बन्धित निकायहरूको चाहिँ राम्रो काम भइरहेको भएर सुदूरपश्चिम विल बी ब्लेस्ड भेरी सुन विथ दिस ब्युटिफुल हस्पिटल। मलाई चाहिँ साह्रै खुसी लाग्यो। अनि नाउ इट्स टाइम टु गो ब्याक टु अछाम।
हामी आसाममा चाहिँ हाम्रो धेरै रमाइलो स्टोरीहरू आउँछ। स्टे ट्युन्ड।